रोल्पा बस दुर्घटनामा 4 जनाको मृत्यु 18 जना घाइते। शिक्षा विधेयकको विरोधमा निजी विद्यालय सञ्चालकहरूले घोषणा गरे आन्दोलन। थाइल्यान्ड भनेर म्यानमार पुर्याए। भिडियो कलमा निर्वस्त्र हुन बाध्य बनाए। यसबारे महत्त्वपूर्ण जानकारी। एमडिएमएस प्रणालीमा फोन दर्ता गर्न पाउने समय साउन मसान्तसम्म लम्ब्याइयो। भक्तपुरबाट 4 जनाको उद्धार। प्रतिकूल मौसमका कारण पोखरामा हवाई उडान ठप्प। कामबाट निकालेपछि आन्दोलनमा उत्रे बुढी गंगाका कर्मचारी। तनहुँमा सडक भाँसिएपछि पृथ्वी राजमार्ग एकतर्फी सञ्चालनमा। सुन तस्करी प्रकरण। गृहमन्त्रीलाई संसदमा बोल्न दिन एमाले तयार। स्कटिङ गरेर 12 दिनपछि ल्यान्डफिल साइटमा पुर्याइयो पोखराको फोहोर। सरकार र गौर घटनाका पीडित बीच 5 बुँदे सहमति। कैलालीमा 500 घर डुबानमा। भक्तपुर पनि डुबानमा। चागो नारायणमा एउटा घर भत्कियो। काठमाडौँको बस पार्क क्षेत्र पनि डुबानमा। मकवानपुरमा पहिरोले घर पोर्दा 1 जनाको मृत्यु, 6 जना बेपत्ता। स्विजरल्यान्ड घुमेपछि मनिषा कोइरालाले भनिन्, नेपालको प्रकृति उपभोग गर्न सकेनौं। चम्किलो ढुङ्गा परीक्षण गर्न खानी विभागको टोली गोर्खामा। आज संसद बैठक चल्ने। सांसदले बोलेपछि गृहमन्त्रीले जवाफ दिने। 54 किलोको टल्कने ढुङ्गाले गोर्खामा तरङ्ग। महावीर पुनलाई गृह मन्त्रालयको पत्र। विभूषण लिलामी गरे रद्द हुन्छ। रेखा थापाको नयाँ फिल्म उपहारको स्क्रिप्ट विवादमा। संसदको अवरोध हट्यो, गृहमन्त्रीले जवाफ दिने। वकिलले नै आरोपितको पत्नीलाई साक्षी राखेर अर्की महिलालाई श्रीमती स्वीकार गर्न लगाएपछि भए ठूलो हंगामा। नागडुङ्गा सिस्नेखोला सुरुङ मार्गमा कहिले चल्छ सवारी? यसबारे महत्त्वपूर्ण जानकारी। सडक चाँडो चालु गराउन मन्त्री ज्वालाको निर्देशन। नारायणगढ मुगलिन सडक दुईतर्फी सञ्चालनमा। विपद व्यवस्थापनको पूर्व तयारीलाई प्रभावकारी बनाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। एकैपटकमा क्युबादेखि अमेरिका र चीनको भ्रमण गर्ने प्रधानमन्त्री प्रचण्डको योजना। हर्क साम्पाङ भन्छन्, मलाई अर्को ठाउँको मेयर बन्न मन लाग्यो। त्यो ठाउँ कुन हो? यसबारे महत्त्वपूर्ण जानकारी। दरबन्दी गाउँमा सिंहदरबारमा हाजिर गर्दै टाप कस्दै कर्मचारी। बागमती नदीमा खतराको घण्टी। तटीय क्षेत्र डुबान र कटान। आँखा पाक्ने रोग देखिएपछि पोखराका विद्यालय 3 दिन बन्द गरिँदै। बनेपाको पुल बजार डुबानमा। विभिन्न ठाउँमा बाढी पहिरो। सिक्रिय दोभान पहिरो अपडेट। 5 जना बेपत्ता र 1 जनाको मृत्यु र देशभरको बाढी पहिरो अपडेट सम्बन्धी सम्पूर्ण जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ बाढी पहिरोको प्रसङ्गबाट। दर्शक महानुभावहरू देशभरको बाढी पहिरोको अपडेट सम्बन्धी तपाईहरुमा जानकारी राख्न चाहे। सोमबार रातिदेखि अविरल वर्षासँगै आएको बाढी बस्तीमा पस्दा कैलालीमा 500 घर दूरी प्रभावित भएका छन्। धनगढी उपमहानगरपालिका, बजनी नगरपालिका, गोदावरी नगरपालिका, चुरे, जोशीपुर र कैलाली गाउँपालिकामा नदीको पानी बस्तीमा पस्दा 500 घर दूरी प्रभावित भएको स्थानीय प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालय प्रशासनिक अधिकृत शिवराज जोशीले विभिन्न नदीको पानी बस्तीमा पस्दा 6वटा स्थानीय तहमा मानवीय क्षति नभए पनि घरहरू डुबानमा परेको जानकारी दिएका छन्। जोशीका अनुसार खुटिया नदीको पानी बस्तीमा पस्दा धनगढी उपमहानगरपालिका 15 को कन्नरीमा 14 घर, काला र कान्द्रा नदीको बाढीले भजनी नगरपालिकामा 2, 3, 5, 7 र 8 नम्बर वडा गरेर 250 घर डुबानमा परेका छन्। यस्तै कैलाली गाउँपालिका 7 का विभिन्न बस्तीमा कटैनी नदीको पानी पस्दा 150 घर दूरी र जोशीपुर नगरपालिकामा विभिन्न बस्तीमा काडा नदीको बाढीले 56 घर दूरी प्रभावित भएको प्रहरीले जनाएको छ। त्यसैगरी दर्शक महानुभावहरू भक्तपुरको चागो नारायण नगरपालिकामा पहिरोले एउटा घर भत्किएको छ। चागो नारायण नगरपालिका वडा नम्बर 1 मा वीरबहादुर केसीको 4 कोठे घर भत्किएको भने घर पछाडिको डिस्को खस्दा जस्ताले छाएको एक तले घर पूर्ण रूपमा क्षतिग्रस्त भएको प्रहरी परिसर भक्तपुरका प्रवक्ता वसन्त पाठकले जानकारी दिनुभएको छ। उनका अनुसार पहिरोले मानवीय क्षति भने भएको छैन भने भक्तपुर पनि डुबानमा परेको छ। भक्तपुरको बजारमा गाउँमा वरिपरि जलमग्न अवस्था रहेको छ। त्यसैगरी दर्शक महानुभावहरू काठमाडौँको नयाँ बस पार्क क्षेत्रमा पनि डुबान भएको छ। सोमबारदेखि भइरहेको भारी वर्षाका कारण बस पार्क नजिकको विष्णुमती क्षेत्र डुबानमा परेको भने विष्णुमतीमा पानीको बहाव बढेर सडकमाथि बग्न थालेको छ। सडकबाट पानी घर र पसलहरूमा पानी पसेको छ। त्यहाँका तस्बिरहरू तपाईहरुले स्क्रिनमा पनि देखिरहनु भएको छ। यहाँ नजिकैको दीपज्योति आवासीय विद्यालय पनि डुबानमा परेको छ भने बिहानैदेखि सामाखुसी क्षेत्र पनि डुबानमा परेको छ। काठमाडौँ उपत्यकामा रातभर भारी वर्षा भएको छ। वर्षाले नदी र खोलाहरूमा बाढी आएको छ। बाढीको सतह बढ्दो क्रममा रहेकाले आज बिहान 11 बजेसम्म सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आग्रह
समेत गरेको थियो। दर्शक महानुभावहरू, काठमाडौँमा के कस्तो अवस्था रहेको छ तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। त्यसैगरी मकवानपुरको बागमती गाउँपालिकामा सिक्रेनीमा पहिरोले घर पुरिँदा एकजनाको मृत्यु भएको छ भने 6 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका डीएसपी टेकबहादुर कार्कीले राति पहिरोले 7 जना पुरिएको र 1 जनालाई उद्धार गरेर अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको जानकारी दिएका छन्। पहिरोमा परि बागमती गाउँपालिका 5 सिक्रे दोभानका 60 वर्षीय अक्कल बहादुर स्यान्तान, उनकी 22 वर्षीय छोरी शिला पहरी, ज्वाइँ 25 वर्षीय जीवन पहरी, नाति 4 वर्षीय मिलन पहरी, 1.5 वर्षकी नातिनी दिव्या पहरी र सिन्धोली हरिपुर गाउँपालिका 1 कोकटीका अन्दाजी 16-17 वर्षका पासाङ घिसिङ पाहुना बेपत्ता भएका छन्। बेपत्ता भएका 6 जनाको खोजी कार्य जारी रहेको छ। घटनास्थल काभ्रे र मकवानपुरको सीमा क्षेत्रमा पर्दछ भने उद्धारमा मकवानपुरको भोरलेनी र काभ्रेको प्रहरी समेत परिचालन गरिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी नारायणगढ मुगलिन सडक खण्ड एकतर्फी सञ्चालनमा आएको छ। 2 ठाउँको पहिरो पञ्चाएपछि बिहान 9:30 बजेदेखि सडक एकतर्फी सञ्चालनमा आएको थियो भने आज बिहान करिब 5:20 बजेको समयमा इच्छाकामना गाउँपालिका 6 काली खोला नजिक माथिबाट लेदो सहितको पहिरो खसेर सडक अवरुद्ध भएको हो। सो पहिरो आएको केही समयपछि 500 मिटर नजिकमा रहेको टोपे खोलामा पनि पहिरो गएको थियो भने दुवै ठाउँको पहिरो पञ्चाएर सडक एकतर्फी सञ्चालनमा गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख रामेश्वर कार्कीले जानकारी दिनुभएको छ। दुईतर्फी सडक सञ्चालनका लागि सडक डिभिजन कार्यालयको एक्साभेटर प्रयोग गरेर पहिरो पञ्चाउने काम भइरहेको उनले बताएका छन्। यद्यपि नारायणगढ मुगलिन सडक खण्ड अहिलेसम्म दुईतर्फी सञ्चालनमा आइसकेको छ। त्यसैगरी सर्लाही र रौतहट सीमा क्षेत्र भएर बग्ने बागमती नदीमा जलसतहले खतराको सीमा नागेको छ। बाढी निकै बढेपछि बागमती सिँचाइ अन्तर्गत रहेको ब्यारेजका 35 वटै ढोका खोलिदिएको छ भने आज बिहान 8 बजे नाप्दा बागमती नदीमा पानीको सतह 9 मिटर पुगेको पल्देरो दोभान जलसतह मापन केन्द्रका लीलाम्बर खनालले जानकारी दिनुभएको छ। सर्लाहीका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवका अनुसार बागमती नदीको सिँचाइ ब्यारेज भन्दा उत्तर पानीको सतह 6.5 मिटर बढी गहिराई भएपछि खतरा मानिन्छ। पानी निरन्तर परिरहेकाले बाढी बढेर जलसतह बढ्दै गएको बताइएको छ। विशेष गरी बागमती नदीमा खतराको घण्टी बजेको छ भने तटीय क्षेत्र डुबान र कटान हुन सक्ने बताइएको छ। त्यसैगरी काभ्रे जिल्लाको बनिपा स्थित पुल बजार डुबानमा परेको छ। गए रातिदेखि परेको अविरल वर्षाका कारण पुल बजार क्षेत्र डुबानमा परेको हो। इलाका प्रहरी कार्यालय बनिपाका अनुसार सडकमा पानी जम्मा भएकाले निकास दिने काम भइरहेको छ। त्यसैगरी खोलामा आएको बेल बजारमा पसेपछि बिहानदेखि अरनिको राजमार्गमा सवारी आवागमनमा समस्या छ भने सो क्षेत्रमा सडक अवरुद्ध भएको छ। सरकारले मोबाइल डिभाइस म्यानेजमेन्ट प्रणाली एमडिएमएसमा मोबाइल फोन दर्ता गर्न पाउने समय साउन मसान्तसम्म लम्ब्याएको छ। अर्थ मन्त्रालयका अनुसार आर्थिक ऐन 2080 ले दिएको असार मसान्तसम्मको समयलाई 1 महिना लम्ब्याएर साउन मसान्तसम्म पुर्याउने निर्णय भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले यस्तो प्रणाली कार्यान्वयनमा ल्याएको छ भने यो प्रणालीमा विभिन्न कारणले दर्ता हुन नसकेका सेलुलर मोबाइललाई यो अवधिसम्म दर्ता गराउन सकिने गरी समेत तोकिएको मन्त्रालयको सूचनामा उल्लेख गरिएको छ। विदेशबाट नेपालमा भन्सार नतिरी उपहारमा आएका वा व्यक्ति स्वयंले ल्याएका मोबाइल प्रणालीमा गर्न सरकारले यो सिस्टम कार्यान्वयनमा ल्याएको हो भने यो प्रणालीमा दर्ता नगरीसम्म मोबाइल फोन चल्दैनन् भन्दै बताइएको छ। सुन तस्करी बारेमा छानबिनका लागि उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै आएको प्रमुख प्रतिपक्षी नेकपा एमाले गृहमन्त्रीको जवाब सुन्न तयार भएको छ। संसदको अवरोध हटाउने बारेमा आज नेपाली कांग्रेस नेकपा एमाले माओवादी केन्द्रका शीर्ष नेताहरूबीच छलफल भएको थियो भने बालटारमा बसेको बैठकमा एमाले सुन तस्करीको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने अडान दोहोर्याए तर प्रधानमन्त्री प्रचण्ड त्यसमा सहमत भएनन्। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भने सीआईबीको अनुसन्धानले पुगेन भने थप छानबिन गर्न प्रधानमन्त्री तयार रहेको बताए। एमाले सचेतक महेश बर्तौलाका अनुसार प्रहरीले गरिरहेको अनुसन्धानलाई निरन्तरता दिने गरी अरू छानबिनका लागि उच्चस्तरीय छानबिन समिति बनाउन प्रस्ताव गर्दा पनि सरकार तयार भएन। बरु सत्तापक्षले गृहमन्त्री जवाब दिन आउँदा पनि प्रमुख प्रतिपक्षले दिएन भन्ने भ्रम छर्ने प्रयास गरेको समेत बताएका छन्। विशेष गरी सुन तस्करी प्रकरणमा गृहमन्त्रीलाई संसदमा बोल्न दिन एमाले तयार भएको छ। प्रहरीले एक स्थानीय व्यक्तिको घरमा चम्किलो ढुङ्गा बरामद गरेपछि 1.5 महिनादेखि गोर्खा तरङ्गित छ। गोर्खा नगरपालिका वडा नम्बर 7 सती पिपलका चन्द्रमान र राममाया शाही दम्पतिको घरबाट प्रहरीले टल्कने ढुङ्गा बरामद गरेको थियो भने 54 किलो तौल भएको यो ढुङ्गा प्रकाश दिँदा चम्किलो देखिन्छ भने शाहीको घरमा रातो कपडाले बेरेर यो ढुङ्गा राखिएको थियो। शाही परिवारले पुस्तौंदेखि यो ढुङ्गालाई घरभित्रै राखेर देवताका रूपमा आफूहरूले पुज्दै आएको बताएका छन्। तर असार दोस्रो सातादेखि शाहीको घरमा मानिसको ओहोरदोहोर बाक्लिन थाल्यो।
सामाजिक सञ्जालमा ढुङ्गाको तस्बिर देखेकाहरू प्रत्यक्ष रूपमा ढुङ्गा हेर्न उनको घरमा पुगेका थिए भने शाही परिवारले पुस्तौंदेखि घरभित्र राखेको ढुङ्गाको तस्बिर केही समयअघि सामाजिक सञ्जालमा राखिएको थियो। चन्द्रमान र राममायाका छोरा सुरेशले एक दिन ढुङ्गा बेरेको रातो कपडा निकालेर तस्बिर खिचेका थिए। आफूले खिचेको तस्बिर उनले सामाजिक सञ्जालमा राखेका थिए भने चिनी जानेकाहरूसँग पनि तस्बिर देखाउँदै यो के होला भनेर जिज्ञासा राख्ने गरेका थिए। चम्किलो ढुङ्गा हेर्न शाहीको घरमा मान्छेको घुइँचो लाग्न थाल्यो। लाखौंमा यो ढुङ्गा बिक्री गर्न मोलमलाई हुन थालेको सूचना जिल्ला प्रहरी कार्यालयमा पनि पुग्यो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रविन्द्र अधिकारी नेतृत्वको प्रहरी टोलीले असार 14 गते सती पिपल स्थित शाहीको घर पुगेर ढुङ्गा बरामद गरेको हो। प्रहरीले बरामद गरेपछि यो ढुङ्गाको चर्चा जन्चुलियो। प्रहरी प्रशासनले पुरातत्व विभाग वा खानी तथा भूवर्ग विभागसँग लगेर ढुङ्गा परीक्षण गर्नुपर्ने बताएपछि केही विवाद पनि भए। शाही परिवारले आफूहरूको देउता प्रहरीले फिर्ता गर्नुपर्ने अडान राखेको छ। गोर्खाका स्थानीयले पनि चम्किलो ढुङ्गालाई परीक्षणका लागि अन्यत्र लैजाने भन्दा पनि गोर्खामै राखिनुपर्ने माग गरेका छन्। बहुमूल्य हो भने गोर्खा संग्रहालयमा सबैले अवलोकन गर्न मिल्ने गरी ढुङ्गा राखिनुपर्ने गोर्खावासीको भनाइ छ। प्रशासनले ढुङ्गा परीक्षण गर्न जिल्ला बाहिर पठाउन सम्भव नदेखेपछि खानी तथा भूवर्ग विभागको टोलीलाई नै गोर्खा बोलाएको छ। प्रमुख जिल्लाधिकारी दुनेश सागर भुषालले ढुङ्गा परीक्षण गर्न खानी विभागका 2 जना भूवर्गविद सोमबार गोर्खा आएको बताएका छन्। भूवर्गविद सुस्मिता भण्डारी र दुर्गा बेलाखे आउनु भएको छ। आजदेखि ढुङ्गा परीक्षणको काम सुरु हुन्छ भन्दै विशालले हामीसँग भने यो ढुङ्गा क्वार्ज क्रिस्टल भएको अनुमान गरिएको छ। ढुङ्गालाई जिल्ला प्रहरी कार्यालयभित्र राखिँदै आएको छ। आफ्ना भगवानलाई प्रहरीले थुनेर राखेको भन्दै शाही परिवारका सदस्यहरू बेला बेलामा प्रहरी कार्यालय पुगेर पूजा अर्चना गर्ने गरेका छन्। राममाया शाहीले साउनी संक्रान्तिमा प्रहरीले कार्यालयभित्रै पुगेर पूजा गरेकी थिइन् भने प्रहरीले ढुङ्गा लिएर गएदेखि उनले अन्न खाएकी छैनन्। त्यसयता उनले फलफुल र मिश्री पानीमा मात्र खाइरहेको परिवारका सदस्यहरू बताउँछन्। विभिन्न तिथिमा पूजा गर्न हाम्रो भगवान हामीलाई नै चाहिन्छ। मलाई विश्वास छ एक दिन भगवान घर फिर्ती हुनुहुनेछ। प्रहरी कार्यालयमै पूजा गर्दै उनले भनेकी छन्। दर्शक महानुभावहरू यसबारेमा अहिले रोचक तथ्यहरू बाहिर आइरहेका छन् र साथमा यसबारेमा थप अपडेट केही आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ श्रमदानमा मात्र होइन सामाजिक सञ्जालमा पनि उत्तिकै सक्रिय छन्। सामाजिक सञ्जालमा उनी आफ्ना काम तथा नगर क्षेत्रका विषयमा मात्र होइन देशका अन्य सवाल र स्थानका विषयमा पनि टिक्का टिप्पणी गरिरहेका हुन्छन्। यसै क्रममा उनले किशोरीले तुइनबाट नदी पार गरिरहेको भिडियो सामाजिक सञ्जालमा राखेर लेखेका छन्, मलाई यो ठाउँको मेयर बन्न मन लाग्यो। दर्शक महानुभावहरू तपाईहरुले टिकटकमा पनि उक्त भिडियो देखिरहनु भएको छ होला। तस्बिर तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। एउटा सानी बच्ची तुइनबाट अथवा डोरीबाट नदीको एक छेउबाट अर्को छेउ जान खोजेकी छन्। दर्शक महानुभावहरू अहिले भिडियो सामाजिक सञ्जालमा धेरै नै भाइरल भइरहेको छ र हर्क साम्पाङले पनि यसमा आफ्नो चासो व्यक्त गरेका छन्। रोल्पामा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। रोल्पाको परिवर्तन गाउँपालिका बागमाराबाट दाङको घुराइका लागि छुटेको नाख 2612 नम्बरको बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी प्रकाश भुषालले जानकारी दिनुभएको छ। सूचना अधिकारी भुषालका अनुसार मृत्यु हुनेमा रोल्पाको माडी गाउँपालिका 2 बस्ने 21 वर्षीय प्रकाश बाठा, माडी गाउँपालिका 4 का 50 वर्षीय गोर्खे डाङ्गी र उनकी 50 वर्षीय श्रीमती हस्त डाङ्गी तथा परिवर्तन गाउँपालिका 3 का 46 वर्षीय भक्तबहादुर विक रहेका छन्। यस्तै बस दुर्घटनामा घाइते भएकाहरूको उपचारका लागि दाङ पठाइएको सूचना अधिकारी भुषालले बताउनु भएको छ। विशेष गरी रोल्पा बस दुर्घटनामा 4 जनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। सरकार र गौर हत्याकाण्ड पीडित संघर्ष समिति बीच 5 बुँदे सहमति भएको छ। यससँगै संघर्ष समितिले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेको छ। आज गृह मन्त्रालयमा भएको वार्तामा घटनाको छानबिन गरेर दोषीलाई कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने, घटनामा मृत्यु भएकाहरूको स्मृतिमा शहीद स्मारक स्तम्भ बनाउने, घाइतेहरूको उपचार र आर्थिक सहायताका लागि अनुरोध गर्नुपर्ने सहमति भएको छ। 28 जनाको मृत्यु हुने गरी 7 जना सहित 2073 मा रौताडको गौरुमा भएको घटनामा संलग्नहरूलाई कारबाही गर्न माग गर्दै संघर्ष समितिले चरणबद्ध आन्दोलन थालेको थियो भने संघर्ष समितिले 13 साउनदेखि धरना दिनुका साथै प्रदर्शन समेत गर्दै आइरहेको छ। विशेष गरी सरकार र गौर घटनाका पीडित बीच 5 बुँदे सहमति भएको छ भने आन्दोलन स्थगित गरिएको छ। गृह मन्त्रालयले राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनलाई विभूषण लिलामीमा राखे रद्द गर्ने चेतावनी दिएको छ। आज मन्त्रालयको विभूषण तथा सभा समारोहमा प्रबन्ध शाखाले पुनलाई पत्र पठाएर विभूषण लिलामीमा नराख्न चेतावनी दिएको हो। केही समय अघि पुनले मान पदवी कीर्तिमय राष्ट्रदीप 2य श्रेणीको विभूषण लिलामी गर्न सामाजिक सञ्जालमा राखेका थिए। सामाजिक सञ्जालमा राखेको थाहा पाएकाले उक्त पत्र काटिएको मन्त्रालयले जनाएको छ। विभूषण ऐन 2064 को दफा 26 एक बमोजिमको कुनै पनि नेपाली नागरिक वा विदेशी व्यक्तिलाई प्रदान गरी
गरिएको विभूषण निजले कसैलाई बिक्री गरेमा वा बन्दकीमा राखेमा वा विभूषणको मर्यादा विपरीत हुने गरी विभूषणको प्रयोग गरेमा वा कसैलाई प्रयोग गर्न दिएमा नेपाल सरकारले विभूषण रद्द गर्न सक्ने उक्त पत्रमा भनिएको छ। रद्द गरेसँगै विभूषण पाउने व्यक्तिको नाम र रद्द गरिएको विभूषण समेत खुलाएर सर्वसाधारणको जानकारीका लागि सूचना समेत जारी गर्ने कानुनी व्यवस्था रहेको छ। यसरी पत्र पठाएका बारेमा महावीर पुनले भने सामाजिक सञ्जालमा राखेका छन्। प्रतिनिधि सभाको बैठक सहज रूपमा अघि बढाउन सहमति भएको छ। बैठक बस्नु पूर्व सभामुख देवराज घिमिरेको पहलमा दलका प्रमुख सचेतकहरू बीचको बैठकमा सभा सुचारू गर्ने विषयमा सहमति जुटेको हो। बैठकको सुरुमा दलीय आधारमा एकजनाले आकस्मिक समय प्रयोग गर्न सहमति भएको छ भने त्यसपछि गृहमन्त्रीले सांसदहरूले उठाएको प्रश्नको जवाब दिने सहमति बनेको सभामुखको सचिवालयले जनाएको छ। संसद भवन नयाँ बानेश्वरमा सभामुखहरूको छलफलका क्रममा सत्तापक्ष प्रमुख सचेतकहरूले संसद बैठकमा प्रतिपक्षले गृहमन्त्रीको जवाब सुन्नुपर्ने बताएका थिए। बैठकपछि हामीसँग कुराकानी गर्दै जसपाका प्रमुख सचेतक प्रदीप यादवले भने बैठकमा सत्तापक्षबाट गृहमन्त्रीको जवाब सुन्न प्रमुख प्रतिपक्षलाई आग्रह गर्ने काम भयो। एमालेले गृहमन्त्रीको जवाब सुन्ने चित्त नबुझेमा आफ्नो प्रक्रिया सुरु गर्ने बताएको छ। संसद कसरी चलाउने हो स्वविवेक प्रयोग गर्न हामीले सभामुखलाई भनेका छौँ। सुरुमा दलीय आधारमा कुरा राख्ने र पछि गृहमन्त्रीले जवाब दिने कुरा भएको छ भन्दै बताइएको छ। विशेष गरी संसदको अवरोध हटेको छ भने गृहमन्त्रीले जवाब दिने बताइएको छ। दर्शक महानुभावहरू, वकिलले नै आरोपितको पत्नीलाई साक्षी राखेर अर्कै महिलालाई श्रीमती स्वीकार गर्न लगाएपछि ठूलो हंगामा भएको छ। अहिले सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको छ। मुलुकी अपराध संहिताको दफा 175 मा बहुविवाह गर्न नहुने सम्बन्धी व्यवस्था गरिएको छ। उक्त दफाको उपदफा 1 मा विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन भनी उल्लेख गरिएको छ। त्यसैगरी सोही दफाको उपदफा 2 मा कुनै पनि पुरुष विवाहित हो भन्ने जानी त्यस्तो पुरुषसँग कुनै पनि महिलाले विवाह गर्नु हुँदैन भनी उल्लेख पनि गरिएको छ। सोही दफाको उपदफा 4 मा त्यस्तो विवाह गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म अथवा 10,000 देखि 50,000 रुपियाँसम्म जरिवाना हुने उल्लेख छ भने त्यो विवाह अथवा त्यस्तो विवाह आफैमा बदर हुनेछ। तर कानुनले बन्देज गरेको विषयमै एक अधिवक्ताले प्रहरी हिरासतमा रहेका व्यक्तिसँग जबरजस्ती विवाह गराइदिएका छन्। त्यो पनि पहिलो विवाह र श्रीमती भएको थाहा पाउँदै यति मात्र होइन, ती अधिवक्ताले उक्त गैर कानुनी विवाहको घोषणा गर्ने लिखितमा साक्षीका रूपमा हिरासतमा रहेका व्यक्तिका श्रीमती र ससुरालाई राखिदिएका छन्। हामीलाई प्राप्त कागजात अनुसार घटना 2078 साल चैत महिनाको हो भने नातामा साली पर्ने अरुणा खत्री, परिवर्तित नामले भिनाजु पर्ने सम्पूर्ण छेत्री परिवर्तित नाम विरुद्ध प्रहरी वृत्त बालाजुमा जबरजस्ती करणीको जाहेरी दिएकी छन् भने अरुणाको जाहेरीपछि 2078 चैत 25 गते सम्पूर्णलाई प्रहरीले पक्राउ गरेको छ भने पक्राउ परेपछि अरुणा र नातामा उनका ठूलो बुवा रहेका प्रमाणपत्र नम्बर 1540 का अधिवक्ता भोजबहादुर केसी प्रहरी वृत्त बालाजु पुगे। पक्राउ परेका सम्पूर्णका श्रीमती र ससुरा समेत प्रहरी कार्यालयमै समेत पुगेका थिए। त्यसपछि सुरु भयो बार्गेनिङ। सम्पूर्णका ससुरा ध्रुव बहादुर थापाका अनुसार सुरुमा अरुणा र अधिवक्ता भोजबहादुर केसीले सम्पूर्णलाई छुटाउने र मुद्दा फिर्ता लिने भए पनि 1 करोड रुपियाँ दिने पनि भने 1 करोड रुपियाँ पाए जाहेरी फिर्ता लिने शर्त राखियो। तर सम्पूर्णसँग त्यति धेरै रकम नभएका कारण 1 करोड रुपियाँ दिन नसक्ने पनि बताए। त्यसपछि यो केसले एकदमै धेरै चर्चा पायो। दर्शक महानुभावहरू, वकिलले नै आरोपितको पत्नीलाई साक्षी राखेर अर्कै महिलालाई श्रीमती स्वीकार गर्न लगाएपछि अहिले ठूलो हंगामा भएको छ। सामाजिक सञ्जालमा यसको विरोध भएको छ भने प्रहरीले यसबारेमा आफ्नो छानबिन समेत अगाडि बढाएको छ र कारबाही गर्न सक्ने बताइसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्षायाममा प्राकृतिक प्रकोपबाट हुन सक्ने सम्भावित क्षतिप्रति पूर्व सतर्कता अपनाउन र विपद व्यवस्थापनको पूर्व तयारी प्रभावकारी बनाउन निर्देशन दिएका छन्। आज बिहान प्रधानमन्त्री प्रचण्डले प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरलाई वर्षाका कारण विभिन्न जिल्लामा आएको बाढी पहिरोबाट ठूलो धनजनको क्षति भएको प्रति सचेत रहन आग्रह गर्दै उक्त निर्देशन दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले उद्धार राहत र पुनर्स्थानका लागि सम्पूर्ण ढङ्गले सक्रिय हुन पनि निर्देशन दिएका छन्। वर्षाका कारण आएको बाढी पहिरोले मुलुकका विभिन्न ठाउँमा जनधनको क्षति पुर्याएको छ भने काठमाडौँ उपत्यकामा समेत बाढी र डुबानको समस्या देखिएको छ। अन्य धेरै जिल्लामा सर्वसाधारण प्रभावित भएका छन् भने सडक पहिरोले अवरुद्ध बनेका छन्। सुशासनको चर्को नारा लगाएको वर्तमान सरकारले भनसुनको आधारमा कर्मचारी सरुवा गर्ने र काजमा खटाउने गर्दा स्थायी सरकार भनिने सरकारी प्रशासन क्षेत्र भद्रगोल बन्न पुगेको छ। सुशासनको नारा लगाएर चर्चा कमाएका गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नै मन्त्रालयमा काज सरुवाको विकृतिलाई बढावा दिएका हुन् भने अनियमितता, भ्रष्टाचार र विकृति रोकेर सुशासन कायम गर्ने बताएका मन्त्री श्रेष्ठकै मन्त्रालयमा नीति नियम विपरीत काजमा कर्मचारी भद्रगोल बनाइएको छ। यसले गर्दा दरबन्दी भएका विभिन्न विकट जिल्लामा सरुवा भइगएका कर्मचारीहरू सिंहदरबारमा हाजिर गरेर तलब खाइरहेका हुन्छन्। मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा शाखा अधिकृतको दरबन्दी
4वटा मात्रै रहेको छ। दर्शक महानुभावहरू, अहिले दरबन्दी गाउँमा छ भने सिंहदरबारमा कर्मचारीहरूले हाजिर गर्दै टाप कस्ने गरेका छन्। त्यहाँका कार्यालयहरू खाली देखिन्छन्। त्यहाँ जाँदा कर्मचारी पनि भेटिँदैनन्। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। विद्यार्थीमा आँखा पाक्ने रोगको संक्रमण बढ्दै गएपछि कास्कीको पोखरा महानगरले 3 दिनका लागि महानगरभित्र सञ्चालित विद्यालय बन्द गर्ने निर्णय गरेको छ। महानगरका वरिष्ठ शिक्षा अधिकृत बद्रीनाथ सुवेदीका अनुसार साउन 24 गते बुधबारदेखि साउन 26 गतेसम्म अथवा शुक्रबारसम्म 3 दिनसम्म महानगरभित्रका सम्पूर्ण सामुदायिक संस्थागत तथा मोन्टेसरी विद्यालय बन्द गर्ने निर्णय गरेको छ। पोखरा महानगरका विभिन्न ठाउँमा मानिसमा अथवा आँखा पाक्ने रोगले आक्रान्त पारिरहेको र उक्त रोगको प्रभाव विभिन्न विद्यालयमा समेत परिरहेको अवस्थामा संक्रमण चक्र रोक्न महानगरले यस्तो निर्णय गरेको हो। महानगरका प्रमुख धनराज आचार्यको संयोजकतामा आज बसेको बैठकमा आँखा पाक्ने रोग संक्रमणको जोखिम नियन्त्रणमा लिन तथा बालबालिकाहरूलाई सुरक्षित राख्न वर्षै हिउँदै स्थानीय विधाबाट कट्टा हुने गरी विद्यालय बन्द गर्न लागेको हो। प्रतिकूल मौसमका कारण आज पोखरामा हवाई उडान प्रभावित बनेको छ। बिहानैदेखिको निरन्तर वर्षाका कारण पोखरामा एउटा पनि उडान हुन नसकेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। सोही कारण पोखरामा हवाई यात्रु अलपत्र परेका छन्। आज भरतपुरमा बिहानको 3वटा उडान भएपछि पुनः उडान बन्द भएको छ। जनकपुरमा समेत मंगलबार यानि कि आज केही ढिला मात्र विमानस्थल खुलेको थियो। यसबाहेक गन्तव्यमा भने नियमित उडान भइरहेको विमानस्थल कार्यालयले जनाएको छ। अन्तर्राष्ट्रिय उडान भने नियमित नै भइरहेको छ। तनहुँको व्यास नगरपालिकामा सडक भाँसिएपछि पृथ्वी राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा आएको छ। आज बिहान तनहुँको व्यास नगरपालिका 12 देउरालीमा राजमार्ग भाँसिएको जिल्ला प्रहरी कार्यालय तनहुँले जानकारी दिएको छ। सडक भाँसिएका कारण अहिले साना सवारीका लागि एकतर्फी सुचारू भएको जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी डीएसपी मोहन बहादुर खाँडले जानकारी दिएका छन्। उनका अनुसार बिहान करिब 11 बजे राजमार्ग भाँसिएको भने उनले भनेका छन् अहिलेलाई साना सवारी साधन एकतर्फी चलेको छ। ठूला सवारी क्रस हुने अवस्था अझै छैन भन्दै बताइएको छ। विशेष गरी तनहुँमा सडक भाँसिएपछि पृथ्वी राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा आएको छ। स्थानीयवासीको अवरोधले 12 दिनदेखि सडकमै रोकिएको फोहोर सुरक्षाकर्मीको सहयोगमा स्कटिङ गरेर ल्यान्डफिल साइट पुगाइएको छ। आज पहिलो चरणमा 28 गाडी फोहोर लामे आहाल स्थित अस्थायी ल्यान्डफिलमा लगेको पोखरा महानगर सरसफाई महाशाखाका प्रमुख कल्पना बरालले जानकारी दिनुभएको छ। विशेष गरी स्कटिङ गरेर 12 दिनपछि ल्यान्डफिल साइटमा पोखराको फोहोर पुर्याइएको छ। अभिनेत्री रेखा थापाको निर्माणमा बन्न लागेको फिल्म उपहार विवादमा परेको छ। फिल्मका कथा लेखक सुलक्षण भारतीले आफ्नो वानलाइन स्टोरी चोरीको आरोप लगाएका छन् भने रेखाजीले मलाई महिला केन्द्रित फिल्मको कथा लेख भनेर प्रस्ताव राख्नु भएको थियो। मसँग पहिले एउटा कथा थियो, त्यो सुनाए। उहाँहरूलाई वानलाइन कथा मन परेपछि स्क्रिप्ट लेख्न भन्नुभयो। मैले फर्स्ट ड्राफ्ट स्टोरी लेखेर पठाएको थिएँ। त्यसपछि उहाँहरूले फाइट सिन राखे, अनावश्यक गीत राख्ने माग गर्नुभयो। तर मैले यस्तो नगरी कसरी फिल्म बनाउन सकिन्छ भनेर पुनः स्क्रिप्ट लेख्न थालेँ। केही समयपछि मसँग अनुमति नलिई उहाँहरूले अर्कै मान्छेलाई स्क्रिप्ट लेख्न लगाउनु भएछ भन्दै भारतीले हामीसँग भने। उपहार फिल्मका निर्देशक ज्ञानेन्द्र देउजाले भने भारतीलाई बारम्बार सम्पर्क गर्न खोज्दा पनि सम्पर्कमा नआएपछि अभिमन्यु निरविलाई फिल्मको स्क्रिप्ट लेख्न लगाएको समेत बताएका छन्। र साथमा अहिले यो सँगै रेखा थापाको नयाँ फिल्म उपहारको स्क्रिप्ट विवादमा परेको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको आपतकालीन उद्धार सुरुङको सोमबार ब्रेक थ्रु भयो। मूल सुरुङ मार्ग सञ्चालनका लागि उद्धार सुरुङको ब्रेक थ्रु जरुरी थियो। सवारी पूर्वाधारका नेपालमा निर्माण भइरहेको र यो पहिलो सुरुङ मार्ग हो भने काठमाडौँ छिर्न होस् वा बाहिरिन नागढुङ्गादेखि झ्याप्ले खोलासम्मको जामले यात्रीहरू धेरैजसो मारमा पर्ने गरेका छन्। सवारी जामसँगै उकालो ओह्रालो ख्यार ख्यार गाडीको आवाजबाट स्थानीयले प्रदूषण खेप्दै आएका छन् भने यो सँगै लामो समय जाम र उकालो हुँदा सवारीले पेट्रोलियम पदार्थमा बढी खर्चिँदै आएका छन्। त्यसैले आम यातायात व्यवसायीसँगै सर्वसाधारणको पनि उत्तिकै चासो छ सुरुङ मार्ग भएर गाडी कहिले गुड्छ। दर्शक महानुभावहरू, सुरुङ मार्ग निर्माण आयोजनाका प्रमुख नवीनमान श्रेष्ठले 2082 असोजसम्ममा उक्त सुरुङ मार्गमा सवारी गुड्ने बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले वर्षाका कारण क्षतिग्रस्त भएका सडक पुल तत्काल निर्माण गरेर नागरिकको जनजीवन सहज बनाउन निर्देशन दिएका छन्। उनले अविरल वर्षापछि भौतिक पूर्वाधारका क्षेत्रमा भएको क्षतिको विवरण तत्काल सङ्कलन गर्न र तत्काल पुनर्निर्माणमा सुरु गर्न मातहतका निकायहरूलाई निर्देशन दिएका छन्। सोमबार अपराह्नदेखि परेको अविरल वर्षाले देशका विभिन्न ठाउँमा मानवीय र भौतिक क्षति पुर्याउँदै आएको छ। देशभर सडक पुल भत्किएका छन्। यसकारण सडक चाँडो चालु गराउन मन्त्री ज्वालाले निर्देशन दिएका हुन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भदौ अन्तिम सातादेखि असोज पहिलो सातासम्ममा एकैपटकमा 3 मुलुकको भ्रमण गर्न सक्ने सम्भावना बढेको छ। क्यारिबियन मुलुक क्युबादेखि संयुक्त राज्य अमेरिका र सीमा जोडिएको नेपालको छिमेकी मुलुक चीनसम्मको भ्रमण हुने सम्भावना बढेको छ। यसमध्ये प्रधानमन्त्री प्रचण्ड न्युयोर्क अमेरिकामा हुने संयुक्त राष्ट्रसङ्घको महासभा र राष्ट्रसङ्घ अन्तर्गत दिगो विकास लक्ष्य सम्बन्धी समिटका लागि अमेरिका जाने योजनामा छन् भने त्यसपछि चीनसहित विभिन्न विकासोन्मुख मुलुकहरूको शिखर सम्मेलनका लागि क्युबाको राजधानी हवाना पुग्ने सम्भावना पनि छ। प्रस्तावित विद्यालय शिक्षा ऐन 2080 को विधेयकप्रति निजी विद्यालय सञ्चालकहरूले आन्दोलनको घोषणा गरेका छन्। प्रस्तावित विधेयकमा समावेश गरिएका विषयहरूमा आपत्ति जनाउँदै प्याप्सन इनप्याप्सन र हिस्सानले संयुक्त रूपमा आन्दोलन घोषणा गर्दै देशभर विद्यालय बन्द गर्ने घोषणा गरेका छन्। उनीहरूले आज पत्रकार सम्मेलन गर्दै बुधबार पालिका जिल्ला प्रशासन कार्यालय शिक्षा विकास तथा समन्वय इकाइ प्रदेश मन्त्रालयमा ज्ञापन पत्र बुझाउने, बिहीबार मस्यौदाको विरोध गर्ने अथवा विरोध प्रदर्शन गर्ने, शुक्रबार सरकारवाला पक्षबीच अन्तर्क्रिया तथा छलफल गर्ने, आफ्ना संगठनमा समीक्षा बैठक गर्ने र शनिबार देशैभरका अनिश्चितकालीन विद्यालय बन्द गर्ने, भदौ 1 गतेदेखि अनिश्चितकालीनसम्म विद्यालय बन्द गर्ने तथा विद्यालयका सवारी साधनहरू सार्वजनिक स्थलमा पार्किङ गर्ने घोषणा गरेका छन्। बुढीगङ्गा गाउँपालिकाले सम्झौता नवीकरण नगरेपछि कामबाट निकालिएका करारका कर्मचारी आन्दोलनमा उत्रिएका छन्। करारमा कार्यरत कर्मचारीले 26 जनाको सम्झौता नवीकरण नभएपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले आफूहरूलाई पुनर्बहालीको माग राख्दै मंगलबारदेखि सुरु गरेका हुन् र मंगलबार आन्दोलनमा उत्रिएका कर्मचारीले कार्यालयको गेटमा तालाबन्दी गरेर प्रदर्शन गरेका छन्। दर्शक महानुभावहरू, स्विजरल्यान्ड घुमेपछि मनिषा कोइरालाले नेपालको प्रकृति उपभोग नै गर्न सकेनौ भन्दै बताएकी छन्। नेपाल जस्तै भूगोल, डाँडाकाँडा, हिमाल र पहाड, क्षेत्रफल र जनसङ्ख्या दुवै हिसाबले नेपालभन्दा लगभग 3.5 गुणा सानो संघीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक हो स्विजरल्यान्ड। नेपाललाई पनि स्विजरल्यान्ड जस्तै उन्नत मुलुक बनाउने हाम्रा कुरा राजनीतिज्ञहरूबाट पटक पटक सुन्दै आएका छौँ र यसबाट अहिलेसम्म केही पनि गर्न सकिएको छैन। स्विजरल्यान्ड जस्तै नेपाल बनाउन पाए अथवा नेपाललाई पनि स्विजरल्यान्ड जस्तो बनाउन पाए अथवा व्यवस्थापन गर्न पाए धेरै राम्रो हुने थियो। नेपालको प्रकृति हामीले उपभोग नै गर्न सकेनौँ भन्दै नायिका मनिषा कोइरालाले बताउनुभयो। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।